नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार र बिमा बजारका विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने र सिकेका ज्ञानहरू भिडियो मार्फत तपाईँहरू समक्ष सेयर गर्ने र आफ्नो ज्ञानहरू तपाईँहरूलाई बाँड्ने अभियान अन्तर्गत आज पनि म हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले विभिन्न कम्पनीहरूले, विशेष गरी आज मैले नन लाइफ कम्पनी अन्तर्गतका दुईवटा कम्पनीहरू शिखर इन्स्योरेन्स कम्पनी र नेको इन्स्योरेन्स कम्पनीले आर्थिक वर्ष 77-78 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा आफूलाई कसरी अब्बल दर्जामा उभ्याउन सफल भएर यी दुई कम्पनीहरू बीच कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि अबको दिनमा कुन कम्पनी बलियो होला र कुन कम्पनीको सेयरमा लगानी गर्दा बढी फाइदा होला भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले अब नेको इन्स्योरेन्स कम्पनीको सेयरमा लगानी गर्ने कि शिखर इन्स्योरेन्स कम्पनीको सेयरमा लगानी गर्ने भन्ने जुन अन्योलता छ त्यो अन्योलतालाई अन्त्य गर्न म सफल हुनेछु भन्ने आशा मैले लिएको छु। अब म तपाईहरुलाई हाम्रो यो कुनै पनि एउटा ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्सको यो कम्पेरिटिभ एनालाइसिस भित्र गएर सेकेन्ड क्वार्टरको आधारमा मैले नेको इन्स्योरेन्स कम्पनी र शिखर इन्स्योरेन्स कम्पनीका विभिन्न इन्डिकेटरहरूको आधारमा कुन कम्पनी अबको दिनमा बलियो स्ट्रङ हुँदैछ र कुन कम्पनीको सेयरमा लगानी गर्दा बढी फाइदाजनक हुन्छ भन्ने कुराको जानकारी गराउन गइराखेको छु। तपाईहरुले यहाँ गइसकेपछि यहाँ एउटा पेड अफ क्यापिटल भन्ने छ, चुक्ता पुँजी भनेर भनिएको हो यसलाई। यसको चुक्ता पुँजी नेको इन्स्योरेन्स कम्पनीको चुक्ता पुँजी 1,31,74,32,000 देखिन्छ भने शिखर इन्स्योरेन्सको 1,37,45,03,000 देखिन्छ। यसरी चुक्ता पुँजीको आधारमा नेको इन्स्योरेन्स कम्पनी भन्दा शिखर इन्स्योरेन्स कम्पनी केही मात्रामा अगाडि भएको देखिन्छ। चुक्ता पुँजी राम्रो हुनु बलियो मानिन्छ कम्पनी, चुक्ता पुँजी जति धेरै भयो त्यति कम्पनी स्ट्रङ छ भन्ने बुझिन्छ। त्यस्तै गरी हामीले अर्को हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर मध्ये एउटा छ रिजर्भ। यो रिजर्भको आधारमा नेको इन्स्योरेन्सको 64,32,04,000 यसको रिजर्भ देखिन्छ भने शिखर इन्स्योरेन्स कम्पनीको 94,07,35,000 यसको रिजर्भ देखिन्छ। यसरी रिजर्भको आधारमा पनि नेको इन्स्योरेन्स कम्पनी भन्दा शिखर इन्स्योरेन्स कम्पनी अलिकति बलियो र मजबुत देखियो, धेरै अन्तर त छैन। अब नीलले शिखरलाई पछ्याउँदै गएको अवस्था देखिन्छ। हामीले यो लाइफ नन लाइफमा हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण सूचक हो इन्स्योरेन्स फन्ड। इन्स्योरेन्स फन्डको सन्दर्भमा कुरा गर्दाखेरि 1,000, 10,000, लाख, 10 लाख करोड, 10 करोड, 96,36,96,000 नेको इन्स्योरेन्सले सेकेन्ड क्वार्टरमा इन्स्योरेन्स फन्ड कलेक्सन गर्न सफल भएछ भने यसको चाहिँ 1,17,80,15,000 यसरी इन्स्योरेन्स फन्डमा पनि नेको भन्दा शिखर इन्स्योरेन्स कम्पनी नै अगाडि देखिएको अवस्था देखिन्छ यो इन्डिकेटरलाई हेर्दाखेरि। त्यसपछि हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटरहरू सेयरमा लगानी गर्ने लगानीकर्ताले हेर्नुपर्ने इन्डिकेटरहरूमा अर्को इन्डिकेटर हामी यहाँ भन्न गइराखेका छौँ ग्रोस प्रिमियम कलेक्टेड। यसले यो सेकेन्ड क्वार्टरसम्म कति प्रिमियम कलेक्टेड गर्यो भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि नेको इन्स्योरेन्सको अवस्था हेर्दाखेरि 1,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1,36,47,00,000 यसले ग्रोस प्रिमियम कलेक्सन गर्न सफल भएछ भने यसको चाहिँ 1,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 2 अरब 11 करोड 69,49,000 प्रिमियम कलेक्सन गर्न सफल भएको देखिन्छ। यसरी ग्रोस प्रिमियम कलेक्टेडको आधारमा पनि नेको इन्स्योरेन्स भन्दा शिखर इन्स्योरेन्स कम्पनी अगाडि देखियो, अब्बल देखियो। त्यसपछि तपाईहरुले अर्को हेर्नुपर्ने यसमा इन्डिकेटरमा के छ त भन्दा टोटल क्लेम पनि हेर्न सक्नुहुन्छ। टोटल नम्बर अफ क्लेम पेबल पनि हेर्न सक्नुहुन्छ, त्यो अहिले हामी हेर्दैनौँ। ट्रान्सफर फ्रम रेभेन्यू हेर्न सक्नुहुन्छ, ट्रान्सफर फ्रम फन्ड, इन्कम फ्रम इन्भेस्टमेन्ट लोन, यस्ता कुराहरू हेर्न सक्नुहुन्छ तपाईहरुले। हामीले महत्त्वपूर्ण इन्डिकेटरहरू मात्रै हेर्छौँ किनभने सबै हेर्न लाग्यो भने भिडियो ज्यादै लामो हुनेछ। अब म तपाईहरुलाई यसको नेट प्रफिटको अवस्था के छ सेकेन्ड क्वार्टरमा आइपुग्दाखेरि भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेको छु। नेट प्रफिट नेको इन्स्योरेन्सले 1,000, 10,000, लाख, 10 लाख, करोड,
10 करोड, 26 करोड 40,04,000 सेकेन्ड क्वार्टरमा यसले नेट प्रफिट गर्न सफल भएछ भने यसको चाहिँ 24 करोड 14,10,000 नेट प्रफिटमा शिखर इन्सुरेन्स कम्पनीलाई नेको इन्सुरेन्स कम्पनीले उछिन्न सफल भएको देखिन्छ। यसरी एउटा इन्डिकेटरमा नेको इन्सुरेन्स कम्पनी शिखरभन्दा बलियो देखियो। अर्को चाहिँ महत्त्वपूर्ण की रेसियोहरूमा इपिएस एनालाइजमा हामी भन्दैछौँ नेको इन्सुरेन्सको इपिएस 40.06 छ भने 35.12 शिखर इन्सुरेन्सको छ। यसरी अर्निङ पर सेयरमा पनि शिखर इन्सुरेन्सलाई नेको इन्सुरेन्सले उछिन्न सफल भएको देखियो। हामीले अर्को हेर्नुपर्ने महत्त्वपूर्ण सूचाङ्कमा प्राइस टु अर्निङ रेसियो पी रेसियो भन्छौँ यसलाई। पी रेसियो जति कम भयो त्यति राम्रो मानिन्छ र जति बढी भयो त्यति जोखिम मानिन्छ र इपिएस जति बढी भयो त्यति राम्रो मानिन्छ, कम भयो भने नराम्रो मानिन्छ। अब पी रेसियोमा 42.41 नेकोको देखिन्छ भने 75.26 शिखर इन्सुरेन्सको देखिन्छ। यसबाट शिखर इन्सुरेन्स कम्पनीको सेयरमा लगानी गर्नुभन्दा नेको इन्सुरेन्स कम्पनीको सेयरमा लगानी गर्नु बढी कम जोखिम छ र शिखरमा लगानी गर्दा बढी जोखिम छ भन्ने कुरा यो पी रेसियोबाट हामीले अनुमान लगाउन सक्छौँ। रिटर्न अन इक्विटी आरओआई बढी भएको राम्रो मानिन्छ। यसमा पनि नेको इन्सुरेन्सको 26.92 र शिखर इन्सुरेन्सको 20.84 छ। यसमा पनि नेकोले शिखरलाई उछिन्न सफल भएको देखिन्छ। नेटवर्थ पर सेयरको आधारमा तपाईहरुले हेर्न सक्नुहुन्छ 229 यसको नीलको नेटवर्थ पर सेयर छ भने यसको 267.97 छ। नेटवर्थ पर सेयर पनि जति बढी भयो त्यति राम्रो मानिन्छ। यसमा भने नेको इन्सुरेन्सलाई शिखर इन्सुरेन्सले उछिन्न सफल भएको देखिन्छ। नेट सेल्स पर सेयरमा यसको 103 छ भने यसको 154 छ। यसरी विभिन्न इन्डिकेटरहरूको आधारमा धेरै जसो इन्डिकेटरमा अहिले सेकेन्ड क्वार्टरमा नेको इन्सुरेन्स यी की रेसियोहरुमा अगाडि बढ्न सफल भएको छ भने रिजर्भमा पेड अफ क्यापिटलमा प्रिमियम कलेक्सनमा शिखर इन्सुरेन्स अगाडि देखिन्छ। अब बजारको मूल्यको कुरा गर्नुहुन्छ भने शिखर इन्सुरेन्सको बजार मूल्य आजको क्लोजिङ प्राइस 2643 छ भने नेको इन्सुरेन्सको क्लोजिङ प्राइस जम्मा 1679 छ। यसरी प्राइसको आधारमा हेर्दाखेरि नेको इन्सुरेन्स भन्दा शिखर इन्सुरेन्सको मूल्य ज्यादै माथि देखिन्छ। यसकारण त्यसको सेयरमा लगानी गर्नु बढी जोखिम देखिन्छ भने नेको इन्सुरेन्स कम्पनीको सेयरमा लगानी गर्दाखेरि कम जोखिम देखिन्छ र शिखर इन्सुरेन्स कम्पनीले बोनस घोषणा गरिसकेको अवस्था छ र बुक क्लोज निकाल्ने अवस्था देखिराखिएको छ भने नेको इन्सुरेन्सले आगामी दिनमा बोनस घोषणा गर्ने नै छ। तर कति बोनस घोषणा गर्छ भन्ने कुरा अहिले आकलन गर्न सकिने अवस्था छैन र उसले बोनस घोषणा गरिसकेपछि यसको प्राइस माथि जान सक्छ। अब शिखर इन्सुरेन्सका विभिन्न अन्य सूचाङ्कहरूमा जस्तै क्वार्टर टु क्वार्टर ग्रोथमा यसले के गरेको छ भनेर हामीले हेर्न सक्छौँ। प्रिमियम कलेक्सन गत क्वार्टरमा भन्दा यो क्वार्टरमा -14.23% भएछ भने नेट प्रफिट -1.3% ले गत क्वार्टर भन्दा यो क्वार्टरमा घटेको देखिन्छ भने इन्सुरेन्स फन्डमा 5.32% ले 5.32% ले इन्क्रिज भएको देखिएको छ भने इयर टु इयर ग्रोथमा सबै इन्डिकेटरहरू प्रिमियम कलेक्सन, नेट प्रफिट र इन्सुरेन्स फन्ड इन्क्रिज भएको देखिन्छ। अब तपाईहरुले यहाँ गएर यसको डिभिडेन्ड इतिहास पनि हेर्न सक्नुहुन्छ। यहाँ डिभिडेन्ड भन्ने छ। यसको डिभिडेन्ड इतिहास विगत वर्षहरुमा जस्तै 76-77 मा यसले 1.462% क्याश डिभिडेन्ड र 27.769% बोनस घोषणा गरिसकेको छ जुनको बुक क्लोज हुन बाँकी छ। 75-76 मा यसले क्याश र बोनस दिएको रहेछ, राइट सेयर दिएको रहेछ भने 73-74 मा 1.53% क्याश र 29% बोनस दिएको रहेछ। त्यस्तैगरी 72-73 मा 3.15789% क्याश र 60% बोनस दिएको रहेछ भने 71-72 मा 1.263% क्याश र 24% बोनस दिएको रहेछ। यसरी तपाईहरुले यो शिखर इन्सुरेन्सको बोनस इतिहास हेर्न सक्नुहुन्छ। शिखर इन्सुरेन्सको बोनस इतिहास हेर्दाखेरि राम्रै बोनस दिएको देखिन्छ यो सूचाङ्कहरूलाई हेर्दाखेरि। अब नीलको
ग्रोथ रेट कस्तो छ र बोनसको अवस्था कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। जस्तै क्वार्टर टु क्वार्टर ग्रोथमा प्रिमियम कलेक्टेड नेटमा यसले 9.08%ले इन्क्रिज गर्न सफल भएछ भने नेट प्रफिटमा 6.06%ले यसले इन्क्रिज गर्न सफल भएछ। इन्सुरेन्स फन्डमा पनि यसले 7.8% इन्क्रिज गर्न सफल भएको देखिएको छ। यसरी क्वार्टर टु क्वार्टर ग्रोथमा नेको इन्सुरेन्स धेरै प्रगति गरेको देखिन्छ। त्यसै गरी इयर टु इयर ग्रोथमा पनि यसले प्रिमियम कलेक्टेडमा 48.7%, त्यस्तै गरी नेट प्रफिटमा 17.71% र 15.87% इन्सुरेन्स फन्डमा ग्रोथ गरेको देखिन्छ। यसरी क्वार्टर टु क्वार्टर ग्रोथ र इयर टु इयर ग्रोथ दुवैमा यो अगाडि बढेको देखिएको छ। यसको ग्रोथ बढ्दो क्रममा छ। यसबाट भविष्यमा नेको इन्सुरेन्स धेरै राम्रो हुँदैछ भन्ने कुरा बुझिन्छ। त्यसपछि तपाईहरुले आरएसआई पनि हेर्न सक्नुहुन्छ। एमएसिडी को अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। आरएसआई 80.29 छ, एमएसिडी 96.36 छ, आरएसआई बुलिसमा छ, एमएसिडी पनि बुलिसमा छ, 5 डेज बुलिसमा छ। यी कुराहरू पनि तपाईले हेर्न सक्नुहुन्छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि। अब डिभिडेन्ड इतिहास हेर्दाखेरि नेको इन्सुरेन्सको डिभिडेन्ड इतिहास कस्तो छ ल हेरौँ। 73-74 को मात्र यहाँ उल्लेख गरिएको रहेछ। 75-76 को यसले घोषणा नगद मात्रै दिएको जस्तो लाग्छ। 10% दिएको रहेछ बोनस। त्योभन्दा अघिल्लो वर्षमा 72-73 मा 20-15। यसरी डिभिडेन्ड इतिहास हेर्दा नेको इन्सुरेन्स भन्दा शिखर इन्सुरेन्स ज्यादै अब्बल देखिन्छ। र अबका दिनमा हामीले सुने अनुसार विभिन्न प्रकारका अनलाइन पत्रिकामा आएको अनुसार नेको इन्सुरेन्स कम्पनीले हरेक इन्डिकेटरमा शिखर इन्सुरेन्स कम्पनीलाई उछिन्ने र त्यस पछाडि मात्रै डिभिडेन्डमा उछिन्ने भन्ने कुरा पनि एउटा हल्लाको रूपमा आइराखेको छ। त्यसकारण यसपालि अब शिखरसँग यदि नेकोले ठक्कर गर्ने हो, शिखरसँग आफूलाई उभ्याउन सफल हुने हो भने पक्कै पनि यसले राम्रो बोनस घोषणा गर्न सक्नेछ भन्ने हामीले आशा गर्न सक्दछौँ। यी दुईटा कम्पनीहरू भोलिको लागि, भविष्यको लागि ज्यादै मजबुत र बलिया कम्पनीको रूपमा नन लाइफ इन्सुरेन्स कम्पनीमा देखिएका छन्। त्यसमा पनि नेको इन्सुरेन्स कम्पनी जसको मूल्य अहिले पनि ज्यादै कम छ शिखरभन्दा, शिखरको भन्दा ज्यादै कम 1679 रुपियाँ छ। यसमा लगानी गर्दाखेरि पी रेसियोको आधारमा कम जोखिम छ भने यतातिर गएर हेर्दाखेरि तपाईहरुको शिखर इन्सुरेन्स कम्पनीको पी रेसियो अत्याधिक बढिसकेको हुनाले र रेट पनि हाई माथि पुगेको हुनाले यसमा लगानी गर्दाखेरि बढी जोखिम पनि हुन सक्छ भन्ने कुराहरू हामीले पी रेसियोको आधार लिएर भन्न सक्छौं। र म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईहरुले डिभिडेन्ड इतिहास हेर्ने हो र रिजर्भ फन्ड हेर्ने हो, त्यसपछि पेड अफ क्यापिटल हेर्ने हो, प्रिमियम कलेक्सन हेर्ने हो, इन्सुरेन्स फन्ड हेर्ने हो भने शिखर इन्सुरेन्स अहिले पनि मजबुतमा छ। तर नेको इन्सुरेन्सले क्वार्टर टु क्वार्टर ग्रोथ र इयर टु इयर ग्रोथमा जुन प्रगति गरेको छ र जुन यसले की रेसियोहरुलाई आफूलाई अब्बल बनाउन सफल भएको छ, ईपीएसमा माथि पुर्याएको छ नेको इन्सुरेन्सले शिखर भन्दा, पी रेसियो नेकोको कम छ शिखरको भन्दा, त्यस्तै गरी अन्य सूचाङ्कहरुमा पनि नेकोले शिखरलाई उछिन्ने क्रम जारी रहेको हुनाले भविष्यको लागि शिखर भन्दा पनि नेको इन्सुरेन्स छनौट गर्दाखेरि बढी फाइदा हुन्छ भन्ने मलाई यो अध्ययनबाट, यो विश्लेषणबाट लागिरहेको छ। अब कुराहरुका पनि सुन्ने निर्णय आफै गर्ने हो। त्यसकारण मैले यो भिडियो बनाइसकेपछि तपाईहरुले भिडियो हेरिसकेपछि नेको इन्सुरेन्सै किन्नुपर्छ भन्ने पनि छैन। अरु इन्सुरेन्स कम्पनीहरु पनि छन्, नन लाइफ इन्सुरेन्स कम्पनीहरु पनि छन्। मैले खाली यो भिडियोमा शिखर इन्सुरेन्स र नेको इन्सुरेन्सलाई कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि आगामी दिनमा अब कुन कम्पनी अगाडि जान सक्छ, इयर टु इयर ग्रोथ र क्वार्टर टु क्वार्टर ग्रोथ र हरेक इन्डिकेटरको आधारमा केलाउँदाखेरि शिखरलाई नेकोले टक्कर दिनै थालेको छ, टक्कर दिने अवस्थामा पुगेको छ, पछ्याउँदै गएको छ। तर रेटमा शिखर भन्दा नेको ज्यादै तल छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले हेरिसकेपछि आफ्नो वालमा सेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा कस्तो प्रकारको भिडियोको अपेक्षा गर्नुभएको छ त्यो कमेन्टमा लेख्नुहोला। तपाईहरुको कमेन्टको आधारमा मैले अर्को भिडियो लिएर आउने छु भन्ने बाचा गर्दै हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।